नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश किबिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादीको बन्द सत्रमा पेश भएको राजनीतिक प्रतिवेदनमाथि सामूहिक छलफल सम्पन्न। नयाँ केन्द्रीय कमिटी समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने स्थायी कमिटीको निर्णय। एकीकृत समाजवादी र नेकपा जनवादी बीच पार्टी एकता। एमालेका इमान्दार नेता कार्यकर्ता पनि आफ्नो पार्टीमा आउन चाहेको माधव नेपालको दाबी। जनमत पार्टी आगजनीमा उत्रिएपछि सिराहामा निषेधाज्ञा। किसानको मुक्तिका लागि आन्दोलन गरिएको अध्यक्ष राउतको भनाई। द्वन्द्व नियन्त्रण गर्न सर्लाहीमा पनि लगाइयो निषेधाज्ञा। भारतमा ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिँदै दिल्लीमा येलो अलर्ट जारी भएसँगै सम्पूर्ण शैक्षिक संस्था बन्द। विभिन्न राज्यमा थप प्रतिबन्ध लागू। र एसियन सिनियर सेन्टर जोन महिला भलिबलको उपाधि नेपाललाई उज्बेकिस्तान 3-2 को सेटमा पराजित। पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको बन्द सत्रमा पेश भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक दस्तावेजमाथि सामूहिक छलफल भएको छ। आइतबारदेखि सुरु भएको माओवादीको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले अध्यक्षको वैचारिक र राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न विभिन्न 25 समूह बनाएको थियो। आज दिनभर समूहगत छलफलबाट निस्किएको निष्कर्ष भोलि बिहान 11 बजेदेखि बन्द सत्रमा प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। माओवादीको विधान मस्यौदामा पार्टीको केन्द्रीय कमिटीका 279 सदस्य रहने प्रस्ताव गरिएको छ। पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष 6 जना, महासचिव, उपमहासचिव 2 जना, सचिव 3 जना र कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था प्रस्ताव गरिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नयाँ केन्द्रीय कमिटी संविधानले व्यवस्था गरे अनुरूपको समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने छलफल भएको छ। आज बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी क्लस्टरको आधारमा युवा, मुस्लिम, महिला, जनजाति लगायतको प्रतिशत र कमिटी बनाउँदा संविधानमा व्यवस्था गरिए अनुरूप समानुपातिक प्रतिनिधित्व हुने गरी गर्ने र त्यसको निम्ति तयारी गर्ने निर्णय गरिएको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी गराउनुभयो। स्थायी कमिटी सदस्य मातृका यादवले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मआलोचना गरिसकेको भन्दै अन्य नेताहरूले पनि आफ्नो ठाउँबाट आत्मआलोचना गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले माओवादी केन्द्रले लिने आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने हुने बताउनुभयो। नेकपा माओवादी केन्द्र जारी बन्द सत्रमा नीति र नेतृत्वका विषयमा छलफल र विचार विमर्श भइरहेका छन्। यसबाटै आगामी नेतृत्व पंक्ति तयार पार्ने कोसिस पनि भइरहेको छ। तर गुमेको साग फर्काउन माओवादीका लागि चुनौतीपूर्ण देखिन्छ। एक रिपोर्ट। राष्ट्रिय सम्मेलनलाई रातारात महाधिवेशनमा बदलेको नेकपा माओवादी केन्द्रले नेतृत्वभन्दा बढी नीतिमा केन्द्रित रहेको दाबी गरेको थियो। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2.5 घण्टा लगाएर सुनाएको राजनैतिक दस्तावेज महाधिवेशन प्रतिनिधिको हातमा समेत पुग्न पाएन। यसमा नेता कार्यकर्ताहरूबाटै प्रश्न उठ्यो, दस्तावेज नै नदिएर कस्तो खाले नीतिको बहस गर्न थालिएको हो र पार्टी कसरी रूपान्तरण हुन्छ? प्रचण्डले नै गरेको हो भन्ने नेतृत्वको पार्टीको हामी महाधिवेशनमा केन्द्रित भएका छौँ। यो महाधिवेशनमा हामी एकरूपताका साथ, मूल कुरा त विचारको नयाँ बहसका साथ हामीले भनेका छौँ 21औं शताब्दीको नयाँ समाजवादको कुरा। यो बीचमा हामी संसदवादी अथवा पुँजीवादीहरूसँगको सहकार्य गर्दा हाम्रो चाहिँ तपाईहरूले चाहिँ साख गुमेको देख्नु भएको छ र समाजवादी आन्दोलनलाई पूर्णता दिने हाम्रो नेतृत्व चयन हुन्छ। अब पार्टी बहुपदमा जान्छ, 15 जना पदाधिकारीहरू हुन्छ र 15 जना पदाधिकारी पनि समावेशी बनाउने भन्ने कुरा छ। 2064 को निर्वाचनमा पहिलो राजनीतिक शक्तिका रूपमा उदाएको माओवादी अहिले साग जोगाउने हम्मेको अवस्थामा छ। पुनरुदयका लागि पार्टीमा रूपान्तरण आवश्यक छ र त्यसको सुरुवात नेतृत्वबाटै गर्नुपर्छ भन्ने मत कार्यकर्ताको छ।
तर शान्ति प्रक्रियामा आएपछि गरेका गल्ती कमजोरीलाई आत्मआलोचना गर्दै अध्यक्ष प्रचण्डले रूपान्तरित हुन चाहेको सन्देश दिए पनि नेताहरूले पार्टी रूपान्तरण दस्तावेजमा नभई व्यवहारमा हुनुपर्ने बताएका छन्। प्रचण्डको गतिविधि अझै पनि व्यक्तिवादी भएकाले रूपान्तरित हुनेमा आशंका पनि कायमै छ। र मुख्य कुरो के हो भने अध्यक्ष कमरेडले आफ्नो तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ र बाँकी हामीले त्यो लिने कि नलिने के मात्रै। अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो। हामी ठुलो जमात गडबडको भयो भने त त्यो उहाँलाई पनि गडबड गराइदिने हो नि त। त्यसैले चाहिँ उहाँ जसरी म त आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा म त कहाँ कहाँ चुकेका छौँ, हामी पनि म त आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। पार्टी रूपान्तरणका लागि मूल नेतृत्वबाटै सुधारको सुरुवात हुन आवश्यक रहेका बेला प्रचण्ड माओवादीमा निर्विकल्प छन् र पार्टीको नेतृत्व लिन सक्ने दोस्रो र तेस्रो तहमा समेत नेताहरू जन्मिएका छैनन्। बरु प्रचण्डकै फेरो समाएर राजनीतिमा उदाउने र अस्ताउने श्रृङ्खला माओवादीका लागि नयाँ होइन। यो 8औं महाधिवेशनबाट समेत प्रचण्ड सुरक्षित रहेका बेला 15 सदस्यीय पदाधिकारीमा कस्तो अनुहार आउँछन् त्यसले समेत अर्थ राख्नेछ। अहिले मूलत अध्यक्षपछिको महत्त्वपूर्ण पद महासचिवकै भिडन्त प्रचण्डका लागि सकसपूर्ण छ, किनकि यही पदका लागि जनार्दन शर्मा, वर्षमान पुन र पम्पा भुषाल जस्ता नेताहरू लामबद्ध छन्। महासचिवकै लागि कृष्णबहादुर महरा र हरिबोल गजुरेल समेत थपिएका छन्। तर महरा र भुषाललाई उपाध्यक्षमा व्यवस्थापन गरेर शर्मा र पुनमध्ये एकलाई महासचिव बनाउने प्रचण्डको तयारी देखिन्छ। त्यसमध्ये अर्थमन्त्री समेत रहेका शर्माले महाधिवेशनबाटै आफ्नो माहौल बनाइरहेका छन् भने उपचारका लागि चीनमा रहेका पुनले त्यहीँबाटै दबाब दिइरहेका छन्। मङ्गलबार पुनले चिनिया कम्युनिस्ट पार्टीका नेता तथा उपमन्त्री चेन झाओसँग भेटवार्ता गरेका थिए, जुन भेटलाई नेतृत्व दबाब दिनका लागि रहेको स्पष्टै रूपमा बुझिएको छ। अब मूल नेतृत्वको प्रश्नको बारेमा चाहिँ अब अहिलेको परिस्थितिमा विचारको अगुवा, आन्दोलनको अगुवा, योगदान सबै आन्दोलनको प्रक्रियाको हिसाबले अहिले अध्यक्षको विकल्प त देखिँदैन। अब अरू सवालहरूमा त अब पार्टीले कमिटीले आवश्यकता अनुसार तय गर्दै लैजाने कुरा आवश्यकता चाहिँ के हो त? हैन, पार्टी कमिटीले जे निर्णय गर्छ त्यो नै अहिलेको सरदरको मापदण्डको आवश्यकता हो। महासचिवमा पुन र शर्मा मध्ये एक भए अन्य आकांक्षीलाई उपाध्यक्ष र उपमहासचिव लगायतका पदमा व्यवस्थापन गर्नुपर्नेछ। वरिष्ठ उपाध्यक्ष पदमा नारायण काजी श्रेष्ठ, अध्यक्षमा प्रचण्ड जस्तै निर्विकल्प छन्। समावेशी क्लस्टरमा उपाध्यक्ष चयन गर्दा मातृका प्रसाद यादव र देव गुरुङले ठाउँ पाउने सम्भावना पनि छ। हामीले भनेको क्लस्टरका आधारमा युवाहरूको प्रतिशत, मुस्लिमको प्रतिशत, महिलाको प्रतिशत, त्यसपछि जनजातिको प्रतिशत र संविधानमा व्यवस्था गरिए अनुरूप सकेसम्म कमिटी बनाउँदा समानुपातिक प्रतिनिधित्व हुने गरी कमिटी निर्माण गर्ने, त्यसैको निम्ति अब तयारी गर्ने भन्ने कुरा पनि भएको छ। महासचिवमा आकांक्षा भए पनि गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल र देवेन्द्र पौडेल लगायतका नेताहरू उपमहासचिवका लागि तयार भइरहेका छन्। केही नेताको व्यवस्थापन सचिव र कोषाध्यक्षमा समेत हुनेछ। महाधिवेशनबाट कस्तो नेतृत्व पङ्क्ति आउँछ त्यसले गुमेको माओवादीको साग फिर्ता हुने विषय निर्भर हुने देखिन्छ। यद्यपि 32 वर्ष महामन्त्री र अध्यक्ष बनेका प्रचण्डलाई नेतृत्वमा फेरि पनि तिहर्याउने काम भइरहेका बेला उनीहरूले तयार पारेको पदाधिकारीमा ताली बजाउने र पारित गर्ने अभ्यास यसपटक पनि माओवादीमा दोहोरिने पक्की बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच पार्टी एकता भएको छ। राष्ट्रिय सभागृहमा आयोजित एक समारोहका बीच दुई पार्टीले एक भएको घोषणा गरेका हुन्। माओवादीबाट अलग्गिएर देवेन्द्र सिंह महताको नेतृत्वमा गठन भएको नेकपा जनवादी एकीकृत समाजवादीमा समाहित भएको हो। माओवादी सशस्त्र द्वन्द्वकालमै चुङवान बैठकबाट प्रचण्डको कार्यदिशामा असहमति जनाउँदै 2062 सालमा महता सहित विद्रोह भएको थियो। कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका केही नेताहरू आफ्नो पार्टीमा आउनका लागि कुराकानीमा व्यस्त भएको पनि खुलासा गर्नुभएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उद्यमी युवाहरूलाई सरकारले प्रोत्साहन दिनुपर्ने बताउनु भएको छ।
एकीकृत समाजवादी र नेकपा जनवादी बीच पार्टी एकीकरणको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले उद्यमी युवाहरूलाई सरकारले प्रोत्साहन दिनुपर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले दलाल पुँजीको दबदबा बढिरहेकाले देशमा मेहनत नगरिकन पैसा कमाउने प्रवृत्ति, रातारात अर्बपति बन्ने चाहना र अरूलाई लुटेर कमाउने प्रवृत्ति हुर्किरहेको भन्दै त्यस्ता प्रवृत्तिलाई समाप्त पार्नुपर्ने बताउनु भयो। उहाँले पार्टीले पनि आफ्ना कार्यकर्ताहरूले कसरी काम गरिरहेका छन् भनेर अनुगमन गर्नुपर्ने बताउनु भयो। उद्यमीहरू देखा पर्न थालेका छन्। यसलाई राज्यले प्रोत्साहन दिनुपर्दछ। राज्यको नीतिमा सुधार गर्नुपर्ने आवश्यकता छ। उद्यमशीलताको विकास गर्नुपर्ने छ। यो उद्यमशीलताको विकास नगरेको हुनाले अनि उत्पादन क्षमता नबढाएको हुनाले मानिसहरूमा आत्मविश्वास बढ्न सकेको छैन। अध्यक्ष नेपालले इमान्दारिता, निष्ठा र समर्पण नै एउटा नेताका लागि आवश्यक र उचित हुने भन्दै जनताको मन जित्न यी काममा ध्यान दिनुपर्ने बताउनु भयो। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनसँगै कम्युनिस्ट एकताको विषय पुनः एकपटक चर्चामा आएको छ। अध्यक्ष प्रचण्ड र एमाले महासचिव शङ्कर पोखरेलले नेकपाको एकता जोगाउन नसकेकोमा पश्चाताप गरिरहँदा माओवादीबाटै फुटेर गएकाहरूले पनि गुलियो वचन दिएपछि एकताको चर्चा चुरिएको हो। तर काङ्ग्रेससँग एमसिसी पास गर्ने सम्मको हदमा पुगेका प्रचण्डसँग अन्य कम्युनिस्टको एकता कति सम्भव छ त? एक रिपोर्ट। टुटफुटमै रमाइरहेका नेपाली कम्युनिस्टहरू बीच पुनः एकताको बहस सुरु भएको छ। यो बीचमा बोलीचाली नै बन्द भएका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच फोन वार्ता भएको छ भने नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले पनि भेटघाट बढाइरहेका छन्। त्यस्तै प्रचण्डसँग भने माओवादी महाधिवेशनमै प्रचण्ड र एमाले महासचिव ईश्वर पोखरेलले नेकपा एकता बचाउन नसकेकोमा पश्चाताप गरेका छन्, जसले समेत प्रचण्डलाई हौस्याएको छ। तर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भने प्रचण्डसँग मात्र नभई बृहत वाम एकता आवश्यक रहेको र त्यसैका लागि छलफल जारी रहेको बताएको छ। यो कसरी हुन्छ भन्ने बारेमा त मैले छलफल गर्न बाँकी नै छ होइन। तर मैले भनिरहेको छु हाम्रो पार्टीमा अब हामीले भनिरहेको छौँ, हामीले छलफल चलाइरहेको छौँ कि बृहत कम्युनिस्ट एकता आवश्यक छ र त्यो सम्भव पनि छ, त्यो अनिवार्य पनि छ, त्यो हुन्छ। बृहत कम्युनिस्ट एकता चाहिँ हुन्छ र त्यो के को निम्ति हुन्छ भने समाजवादको निम्ति, वैज्ञानिक समाजवादको निम्ति हुन्छ। कसरी हुन्छ त्यो बारेमा छलफल गर्न बाँकी नै छ, हामी गर्छौँ त्यो। तर संसदीय व्यवस्था मान्ने कम्युनिस्ट दलहरू र त्यसैलाई दलाल पुँजीवादी व्यवस्था भन्ने विप्लव नेतृत्वको नेकपा बीचको एकता त्यति सहज देखिँदैन। यता नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले समेत आफू बाहेक अरूलाई कम्युनिस्ट मान्न तयार देखिँदैनन्। मार्क्सवाद, लेनिनवाद, माओवाद मात्र भनेर नहुने बताउने उनले राजनीतिक कार्यदिशा सो अनुरूपको बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। नेपालमा रहेको कम्युनिस्ट नामका अन्य सबै दल प्रतिक्रियावादीको दलाल भएको टिप्पणी गर्दै आएका छन्, जसले बृहत कम्युनिस्ट एकताको अवधारणा अनुरूप सबै कम्युनिस्ट हटाउनेमा प्रश्न उब्जाएको छ। प्रचण्ड बारम्बार के भन्छ भन्नुहुन्छ भनेपछि यो संविधानको रक्षा गर्ने हामी हौँ, प्रतिगमनका विरुद्ध जाने हामी हौँ भनेर कुर्लिया छन्। यो संविधानको रक्षा गरे त त्यही हो प्रतिगमन, त्यही हो प्रतिक्रान्तिकारी। दक्षिणपन्थी मात्रै होइन कमरेडहरू, यिनीहरू ओलीहरू प्रचण्डहरू यी दक्षिणपन्थी मात्रै होइन। दक्षिणपन्थी भन्दाखेरि त कमसेकम किताबको कुरा आउँछ। यिनी त प्रतिक्रियावादका दलाल हुन्, प्रतिक्रियावादी हुन्, नप्रतिक्रियावादी हुन्। यद्यपि उनकै पार्टीका नेता सीपी गजुरेल भने केही शर्तमा एक हुन सकिनेमा विश्वस्त देखिएका छन्। देशभक्त गणतान्त्रिक मोर्चाको नेतृत्वकर्ता समेत रहेका उनले नेपालमा भएका सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू एक हुनुपर्नेमा जोड दिँदै आएका छन्। तर माओवादीसँग एक हुन सशस्त्र विद्रोह सुरु हुनु अघिको माओवादी केन्द्रीय समितिले गरेका प्रतिबद्धतालाई पुनःस्थापित गर्नुपर्ने, लिम्पियाधुरा, कालापानी र लिपुलेख फिर्ता ल्याउने प्रतिबद्धता जनाउनु पर्ने माग उनको छ। हामीले जनगणतन्त्रको लागि जनयुद्ध गरेको हो, त्यहाँ त्यो आएकै छैन त्यो व्यवस्था, त्यो जसले पनि बुझ्न सक्ने कुरा भयो। त्यो व्यवस्था आएको छैन भने अब त्यो पहिले जनगणतन्त्रको लागि हामी जाउँ। यो संसदीय व्यवस्था आफै चाहिँ के हो त भन्दाखेरि यो व्यवस्थालाई कम्युनिस्टहरूले चाहिँ हाम्रो मार्क्सवाद, लेनिनवाद, माओवादले चाहिँ यसलाई के भन्छ भने यो प्रतिक्रियावादी व्यवस्था हो नै भन्छ। अब उहाँहरू प्रतिक्रियावादी व्यवस्थालाई बचाउनपट्टि हामी जान्छौँ, त्यसलाई बचाउनपट्टि जान्छौँ भनेपछि हामी यसलाई हटाएर अर्को ल्याउन चाहन्छौँ। उहाँ यसैलाई थ्याक्न चाहनुहुन्छ, अनि त्यहाँ मिल्दैन नि। त्यहाँ नमिलेपछि त कसरी एकता हुन्छ?
गजुरेलका यी शर्त मान्न माओवादीलाई त्यति सहज भने छैन, तर टुटफुटकै कारण कम्युनिस्टहरूप्रति नै निराशा बढ्दै गएको अवस्थामा एक हुनै पर्ने बाध्यता समेत उनीहरूलाई छ। फुटपछि सबै पार्टी सिद्धान्तविहीन रहेकोले पुनः सबै एकै ठाउँमा आउने सम्भावना जीवितै रहेको वाम विश्लेषकहरू बताउँछन्। नेपाली कम्युनिस्टहरूका बिचमा कम्युनिस्ट मात्रै नभइकन सम्पूर्ण पार्टीहरू ट्रेडमार्किया पार्टी भएका कारणले गर्दा कम्युनिस्ट नै नबनिसकेपछि उनीहरूलाई सिद्धान्त, नीति, दर्शन, कार्यनीति, सांस्कृतिक नीति, सङ्गठन, त्यसको चाहिँ आन्दोलन, अभ्यास केही पनि चाहिँदैन। यहाँ पोलिटिकल भ्याकम छ। सिद्धान्तको भ्याकम भनेको पोलिटिकल भ्याकम हो। त्यो शून्यता भनेको संसारमा केही पनि रहँदैन। त्यो शून्यतालाई भर्नलाई आधी भेरी आइपुग्न सक्छ। अवस्था कस्तोसम्म छ भने कङ्ग्रेसको फेरो समातेर चुनावमा जाने आशामा रहेका प्रचण्डलाई कङ्ग्रेसका सभापति देउवाले प्रशंसाको पुल बाँधेर अझ नजिक बनाउने प्रयास गरिरहेका छन्। देउवा यही नजिकपनाको फाइदा उठाउँदै एमसिसी पास गराउने दाउमा छन्, तर एक हुने भनिएका कम्युनिस्टहरूमा मुख्य बिमेलको मुद्दा नै एमसिसी र आत्मकेन्द्रित प्रवृत्ति देखिएको छ। त्यसमाथि पनि सिद्धान्त त पतित बन्दै गएको एउटा खेमा र कसैको फेरो समातेर भए पनि सत्तामा पुग्न चाहने अर्को प्रवृत्तिबीच मिलनबिन्दु कसले पहिल्याउला त्यो भने हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनमत पार्टीले केही दिनदेखि आम हडताल र चक्काजामलाई निरन्तरता दिएपछि सिराहामा स्थानीय प्रशासनले निषेध आज्ञा जारी गरेको छ। जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग लक्षित चक्काजामलाई निरन्तरता दिएपछि स्थानीय प्रशासनले आज बिहानदेखि निषेधाज्ञा आदेश जारी गरेको हो। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्मका लागि 2 दिनसम्म निषेधाज्ञा जारी गरिएको सिराहाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जानकारी दिनुभयो। यसैबीच सर्लाहीको ईश्वरपुर नगरपालिका 6 बयलबास क्षेत्रमा भएको द्वन्द्व नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय सर्लाहीले निषेध आज्ञा जारी गरेको छ। आइतबार साँझ भएको सवारी दुर्घटनामा स्थानीय एकजनाको ज्यान गएपछि उत्पन्न विवादले उग्र रूप लिएपछि द्वन्द्व नियन्त्रण गर्न भन्दै आज दिउँसो 3 बजेदेखि बुधबार साँझ 7 बजेसम्मका लागि निषेध आज्ञा जारी गरिएको हो। लोकतान्त्रिक समाजवादी पार्टीको प्रदेश तथा जिल्ला तदर्थ समितिको नियुक्तिलाई लिएर असन्तुष्टि सुरु भएको छ। असन्तुष्ट पक्षले केन्द्रीय अध्यक्ष महन्त ठाकुरले एकलौटी ढङ्गले नियुक्त गरेको भन्दै केन्द्रीय कार्यालय घेराउ गरेका छन्। विधान त अध्यक्षको एकल निर्णयले नियुक्ति गर्न नमिल्ने भए पनि ठाकुरले पार्टीलाई प्राइभेट लिमिटेड जसरी चलाएको उनीहरूको आरोप छ। एक रिपोर्ट। केही समय अघि मात्र जनता समाजवादीबाट टुक्रिएर बनेको लोकतान्त्रिक समाजवादी पार्टी भित्रै पनि नेतृत्वको विषयलाई लिएर विवाद सुरु भएको छ। पार्टीको प्रदेश 2 को प्रदेश तथा जिल्ला तदर्थ समितिमा भएको नियुक्ति विधान विपरीत भएको भन्दै असन्तुष्टि बढेको हो। फलत जनकपुरबाट आएको असन्तुष्ट पक्षले आइतबारबाट लगातार काठमाडौँ स्थित लोसपाको केन्द्रीय कार्यालयमा धरना दिँदै आएका छन्। पार्टी विधान अनुसार अध्यक्षले केन्द्रीय कार्य समितिमा छलफल गरेर मात्रै नियुक्ति गर्नुपर्ने व्यवस्था भए पनि विधान र प्रक्रियालाई समेत ख्याल नगरिएको उनीहरूको आरोप छ। नियुक्त भएकाहरूमा पनि अधिकांश पूर्व तराई मधेस लोकतान्त्रिक पार्टीका नेताहरू रहेको र यही रवैयाका कारण पार्टीभित्र भ्रष्टाचार देखिएको उनीहरूको भनाइ छ। अध्यक्ष ठाकुरले गरेका नियुक्ति रद्द नभएसम्म केन्द्रीय कार्यालय घेराउदेखि अन्य विरोधका कार्यक्रम कायम राख्ने असन्तुष्ट पक्षले जनाएको छ। एक व्यक्ति एक पदको कुरा पार्टीमा लागू गरेर पार्टीलाई सबल बनाउनु पर्ने समेत उनीहरूको माग छ। स्वच्छ कार्यकर्ताको तपाईँको भएन यो, र उहाँले जुन तपाईँको एउटा घेराभित्र परेर अलोकतान्त्रिक निर्णयहरू गर्नुभएको छ यो एजमा आएर तपाईँको जस्तो तपाईँको प्रदेश अध्यक्ष जुन नियुक्ति गर्नुभएको छ उहाँ चाहिँ तपाईँको संसदीय दलको नेता पनि हो होइन। बारा जिल्लाको पर्यवेक्षकमा पनि उहाँले नियुक्ति गर्यो, 2वटा पद भयो। कार्यकारिणी सदस्य पनि छ, 3वटा भयो। त्यसपछि तपाईँको प्रदेश अध्यक्ष पनि बनाइएको छ, 4वटा पद एकजनालाई, र कसैलाई कुनै जिम्मेवारी पनि नदिने। 6 बुँदे माग राख्दै धरनामा बसेका उनीहरूका मागमा पार्टीको कुनै पनि निर्णय विधि प्रक्रिया सम्मत हुनुपर्ने, एक व्यक्ति एक पदको अवधारणा पार्टीमा लागू हुनुपर्ने, भातृ संगठनको गठन, सबै जिल्लामा पार्टी कार्यालयको स्थापना गरिनुपर्ने विषय समावेश गरिएको छ। यस्तै पार्टीका कार्यकारिणी समितिको नियमित बैठक बस्नुपर्ने मागले पनि प्राथमिकता पाएको छ।
पार्टीको नाम लोकतान्त्रिक भए पनि अध्यक्षले नै लोकतन्त्रको हत्या गरेर अधिनायकवादी चरित्र देखाएको धरनामा बसेका नेताहरूको आरोप छ। यही चरित्र रहिरहे समानान्तर समिति गठन गर्ने सम्मको योजना उनीहरूको छ। यत्रो हामी नेता कार्यकर्ता हामी आइरहेछौँ, पार्टी कार्यालयमा आएर, पार्टी कार्यालय हाम्रो मन्दिर हो, पार्टी कार्यालयमा कमसेकम उहाँहरू आएर 5 मिनट पनि हामीलाई सम्बोधन गरिदिनु पर्ने, वास्तवमा किन आएको हो, होइन, ठिक छ, के छ समस्या उहाँले बुझिदिनु पर्ने हो। यसलाई अविलम्ब सच्याउनुपर्छ। नसच्याएपछि यो पार्टीको मात्रै नाम लोकतन्त्र रहन्छ। लोकतन्त्रभित्र चाहिँ लोकतन्त्रको हत्या गर्ने काम ठाकुरजीले गर्नुभएको छ। हाम्रा पार्टीका राष्ट्रिय अध्यक्षसँग हामी साझा गर्न आएको छौँ आफ्नो विचारलाई। त्यो जबसम्म हाम्रो यो विचारहरू चाहिँ उहाँहरूले आएर हाम्रो बिचमा चाहिँ सम्बोधन गर्न सक्नुहुन्न, त्यसपछि हामी अन्य ढङ्गले यहाँसम्म आएको छौँ। फेरि जिल्लामा गएर विभिन्न किसिमका स्वरूपहरू, नेतृत्वहरू चेन्ज गर्दै हामीले कार्यक्रमहरू गर्छौँ। यता ठाकुर पक्ष नेताहरू भने कार्यकारिणी समितिले अधिकार दिएकै कारण नियुक्ति प्रक्रिया अघि बढाएको बताउँछन्। यो असन्तुष्टि घरभित्रकै सानो झगडा भएको र यसको समाधानका लागि अध्यक्ष गम्भीर रहेको उनीहरूको दाबी छ। स्वास्थ्य अवस्थामा आएको खराबीका कारण ठाकुर पार्टी कार्यालयमा उपस्थित हुन नसकेको र असन्तुष्ट पक्षलाई छलफलका लागि निवासमै बोलाइएको उनीहरूको भनाइ छ। 33 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति छ। त्यो समितिले अध्यक्षजीले अधिकार दिएको छ। त्यो अधिकार अनुसारले उहाँले केही निर्णयहरू गर्नुभएको छ। उहाँ रूपन्देही जिल्ला भ्रमणमा जानुभएको थियो। चिसोले, फिभरले उहाँ घरमा अस्वस्थ हुनुहुन्छ। आफ्नै परिवारको सदस्यहरूको बिचमा उहाँ चाहिँ संवादहीनता गर्नुपर्ने आवश्यक छैन। अर्को कुरो म तपाईँलाई के भनौँ भने प्रदेश 2 को सन्दर्भ हुने हो भने त हाम्रो पार्टीभित्र असन्तुष्टि भयो त यहाँ त तपाईँ कमसेकम 10,000 मान्छे बस्छ नि। त्यसैले केही साथीहरूलाई कुनै कुरो लागेको छ आफ्नो कुरा आफ्नो अध्यक्षलाई राख्नुहुन्छ। त्यसैले यो ठुलो विषय भएन। यता जसपामा पनि पछिल्लो समय विवाद कम छैन। अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई बीच टकराव बढिरहेको छ। यही बीचमा लोकसभामा पनि देखिएको यो विवादलाई राजेन्द्र महतो र ठाकुर बीचको शीत युद्धका रूपमा बुझिएको छ। यद्यपि धरनारत नेता कार्यकर्ताहरूले भने आफ्नो असन्तुष्टि शीर्ष नेता सबैसँग भएको बताउँदै आएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य माधव कुमार नेपालले भैरहवा विमानस्थलको टर्मिनल चित्तबुद्धो नरहेको बताउनु भएको छ। आज सिंहदरबारमा भएको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै नेपालले भैरहवा विमानस्थलको टर्मिनल चित्तबुद्धो नरहेको बताउनु भएको हो। उहाँले विमानस्थल डिजाइनर कम्पनी, इन्जिनियर र डिजाइन स्वीकार गर्ने पदाधिकारीको नाम समेत उपलब्ध गराउन आग्रह समेत गर्नुभयो। सदस्य नेपालले अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा विभिन्न त्रुटिहरू भएको भन्दै सुधार्न प्रयास गर्नुपर्ने बताउनु भयो। एकदम यो चित्तबुद्धो छैन। अनि त्यस्तो टर्मिनल भवनको जुन डिजाइन तयार भयो, त्यो डिजाइनर को हो, यसको नाम चाहियो, कम्पनी, इन्जिनियर। त्यसलाई स्वीकार गर्ने त्यो बेलाका अधिकारी को हुन्, त्यो पनि नाम चाहियो। मन्त्री को थिए, त्यो पनि चाहियो। प्रधानमन्त्री को थिए, त्यो पनि चाहियो। बोल्दा त प्रधानमन्त्रीका पनि पुग्छ। कति दोष दिने कि नदिने भन्ने एउटा कुरा हुन्छ। प्रधानमन्त्रीले सबै हेर्न साध्य त हुँदैन, तर मार्गदर्शन गर्ने कुरामा त्यो भूमिका महत्त्वपूर्ण हुने गर्छ। बैठकमा समितिकी सदस्य पुष्पा भूषालले साधारण जनताहरूले पनि प्लेनमा चढ्न पाउनुपर्ने अवसरको महसुस भएकोले चाँडै काम भइरहेको विमानस्थलहरूको काम सकेर सञ्चालनमा ल्याइनु पर्ने बताउनु भयो। साधारण जनताहरू पनि प्लेनमा चढ्न सक्ने एउटा अवसरको खाँचो पनि हामीले महसुस गरेका छौँ। त्यसतर्फ पनि व्यवस्थापन गर्न आवश्यक छ कि भन्ने पनि मैले त्यसमा एउटा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहेँ। दोस्रो कुरा मलाई लाग्छ, मैले धेरै कुरा भन्न चाहदिनँ आजको यसमा, किनभने आजको पोखरा विमानस्थलको अध्ययनगत प्रतिवेदन पेश भएको छ र जुन प्रतिवेदन पेश गर्नुभएको छ त्यसमा गम्भीरतापूर्वक मन्त्रीज्यूले ध्यान आकर्षण हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त रहेका छौँ। त्यस्तै समितिका सदस्य मोहन बानियाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पुनः सर्वे डिजाइन र डिपिआर गर्ने भन्ने आएकोमा खेद प्रकट समेत गर्नुभयो। अब बाँकी समाचार। रौतहटको गौर चपुर सडक खण्डको
गरुडामा जन्ती बोकेको कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। गौरबाट चन्द्रनिगापुरतर्फ जाँदै गरेको भारतीय BR05 PA6953 नम्बरको उक्त कार गरुडामा दुर्घटनाग्रस्त भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। प्रहरीका अनुसार कारमा सवार 8 जना मध्ये 3 जना घाइते भएका छन्। उनीहरूको गरुडा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार मृतकको पहिचान खुल्न सकेको छैन। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा मतदाता नावली बनाउनेको भिड लागेको छ। निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गराउन प्रस्ताव गरेसँगै जिल्ला निर्वाचन कार्यालयमा मतदाता नावली बनाउनेको भिड लागेको हो। सर्वसाधारण भने नेतालाई भोट दिनका लागि नावली दर्ता गर्न पनि सकस परेको गुनासो गर्छन्। एक रिपोर्ट। यतिखेर जनता नेताहरूको व्यवहार देखेर दिक्क भएका छन्। स्थायित्वको आशा गरिएको तत्कालीन नेकपा नेतृत्वको सरकार सीमित नेताको स्वार्थका कारण कार्यकाल पूरा गर्न नपाएको र जनअपेक्षा बमोजिम काम गर्न नसकेकोमा जनता रुष्ट छन्। जुन सरकार वा प्रणाली वा पद्धति आए पनि जनताको पक्षमा काम हुने रहेनछ भन्ने मनोविज्ञान नागरिकमा पैदा भएको छ। अब आउने चुनावमा भोट नदिने भन्दै आक्रोशित बनेका जनताहरू अन्ततः आगामी निर्वाचनका लागि मतदाता नामावली बनाउन निर्वाचन कार्यालयहरूमा भिड लाग्ने गरेका छन्। निर्वाचन आयोगले आगामी वैशाख 14 गते स्थानीय तहको निर्वाचन गराउन प्रस्ताव गरेपछि यतिखेर जिल्ला निर्वाचन कार्यालयमा बिहानदेखि नै ठेलमठेला लाइनमा बसेर मतदाता नामावली दर्ता गर्नेको भिड लाग्ने गरेको छ। तर यहाँको व्यवस्था देखेर सर्वसाधारण आक्रोशित बनेका छन्। नेताहरूलाई भोट दिनको लागि नामावली दर्ता गर्न आउँदा पनि दुःख पाउनुपर्ने भन्दै उनीहरू आक्रोशित बनेका हुन्। एउटा नेपाली हुनुको नाताले उपयुक्त दल वा उम्मेद्वार चुन्न पाउने अवसरबाट वञ्चित हुनुहुँदैन भनेर आफूहरू पहिलो पटक मतदाता नामावली बनाउन आए पनि समयमै काम नहुँदा दिक्क लागेको उनीहरू बताउँछन्। राजनीति भनेको चाहिँ नसा हो एउटा होइन। हामी पनि हिजो दिन्नौँ बनाउँदैनौँ भन्ने चाहिँ त्यो पक्षमा थियौँ। तर यो के अरे हामी एउटा नागरिक भइसकेपछि चाहिँ हाम्रो भोट र हामीले चुन्ने उम्मेदवार चाहिँ एकदम के अरे असल हाम्रो जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने तरिकाले चाहिँ भोट नदिनु भन्ने कुरा होइन। त्यो भोट चाहिँ दिइन्छ तर अब त्यो पहिलाको जस्तो पार्टी भन्दा पनि अब मान्छे विशेष हेरेर कस्तो तरिकाको राम्रो मान्छे छ के छ त्यो अनुसार चाहिँ दिनुपर्छ। यहाँ लाइन बस्यो हो, अहिलेसम्म फर्म देखाएन हामीलाई। त्यहाँ लास्टमा गएर हेर्नु होइन, नयाँ मान्छे बस्ने बित्तिकै तपाईँलाई फर्म छैन सक्यो भनिदिन्छ हो। अनलाइन सिस्टम आएको छ, टेक्नोलोजीको जमाना छ, पुरै अनलाइनबाट गरे राम्रो हुन्थ्यो भन्ने कुरो हो। कतिपय भने सबै दलका नेता उस्तै र आफ्नो मात्रै दुनो सोच्याउने प्रवृत्ति राजनीतिमा हावी भएको अनुभूत भएको बताउँछन्। कसैलाई पनि खुसी मनले भोट हाल्न मन नलागे पनि मतदाता नामावलीमा नाम दर्ता गरिराखौँ भनेर लाइनमा बसेको कतिपयको भनाइ छ। टोकन सिस्टम गरेको हुन्थ्यो, यहाँ टोकन सिस्टम गरेर व्यवस्था मिलाएको भए यस्तो दुःख पाउनु पर्दैन थियो हामीले। टोकन सिस्टम नगरेको कारणले चाहिँ सबै मान्छे उभिनु परिरहेको छ। कतिपय मान्छेहरू अब आधी बेलुका 5-6 बजीसम्म पनि काम नसकेर बिहान रुँगेर लाइन बसेर नि फिर्केका छन्। टोकन सिस्टम गरेको दिनमा कति इस्टिमेट हुन्छ, कति मान्छेलाई गर्न सकिन्छ, त्यही मान्छेलाई टोकन बाँडेर त्यति बोलाएर गरेको भए राम्रो हुन्थ्यो। भोट दिन त मन छैन, बाध्यता हो। यस्तो होइन, लाइन बसेछ दुःख हुन्छ नि अलिअलि होइन। उहाँ पुग्नुपर्छ लाइन, अस्ति नै आयो बसे फर्क्यो, ड्याडी नै आउनुभयो बसे फर्क्यो। यता जिल्ला निर्वाचन अधिकारीहरू भने सर्वसाधारण नागरिक मताधिकार प्राप्तिका लागि गाउँ-गाउँबाट आएको हुँदा कार्यालयमा भिडभाड बढेको बताउँछन्। उनीहरूले 77 जिल्लाको नागरिकहरू एकै ठाउँमा भेला भएको कारण र कार्यालयमा थोरै जनशक्ति स्रोत साधन भएकोले नागरिकहरूको काम ढिला भएको उनीहरू बताउँछन्। आग परेको छ, आफू गएको बेला छ भने आफ्नै जिल्लामा पनि गर्न सक्नुहुन्छ होइन। जान्न नसक्ने अवस्था छ, यहीँ गर्नै पर्ने अवस्थामा हामीले गरिदिएका छौँ। कोही छुट्नुहुन्न। एकैछिन लाइन लाग्नको लागि धैर्यता गर्नु पर्यो। हाम्रो प्रविधि जे छ त्यसलाई हामीले परिचालन गर्ने हो। अधिकतम हामीले साधन स्रोत र प्रविधिको परिचालन गरेका छौँ। सीमित जनशक्ति हुनुहुन्छ, सीमित हाम्रो ल्यापटपहरू छन्, किनभने हाम्रो प्रत्येक पालिकामा पनि हाम्रो टोली परिचालन भएको अवस्था छ र यो मुलुकभरकै यो अवस्था हो। त्यस कारणले गर्दाखेरि र फोटो खिच्न केही समय लाग्छ, ल्याप्चे लगाउनु पर्ने हुन्छ। जाडोको कारणले गर्दा उहाँहरूको हात फुटेको अवस्थामा चाहिँ ल्याप्चे लगाउन अलिकति समय पनि लाग्छ। त्यसले गर्दा न्यूनतम समय लाग्ने गरेका छ। हामीले अधिकतम सेवा दिने प्रयास गरेका छौँ र अधिकतम नामावली सङ्कलन गर्ने प्रयास गरेका छौँ। अहिले हामीले दैनिक बाहिर जिल्लाका मतदातालाई 800 भन्दा बढी दैनिक सङ्कलन गरिरहेका छौँ। साना नानी बोकेका आमा र ज्येष्ठ नागरिकलाई भिडभाडमा घण्टौं लाइन लाग्न निकै मुस्किल भएको छ। अनलाइन माध्यमबाट मतदाता नामावलीको दर्ता गरेको भए पनि सर्वसाधारणले यस्तो शास्ति बेहोर्नु पर्ने थिएन कि? यसबारे सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
यो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। सीके राउत नेतृत्वको जनमत पार्टीले तराईका जिल्लामा किसान आन्दोलन चर्काएको छ। आम हडताल र चक्का जामले राजमार्ग नै ठप्प पारेपछि प्रशासनले आज निषेधाज्ञा समेत जारी गरेको थियो। तर निषेधाज्ञालाई तोड्दै आन्दोलनकारीले थप उपद्रव मचाएका छन्। एक रिपोर्ट। किसान पक्राउका नाममा सीके राउत नेतृत्वको जनमत पार्टीले दिनभर आम हडताल र चक्का जाम चर्काएपछि मंगलबार पनि तराई अशान्त बन्यो। पूर्व पश्चिम राजमार्गका थुप्रै स्थानमा निषेधाज्ञालाई तोड्दै चक्का जाम र नाराबाजी गरेको जनमत पार्टीले सडकमा टायर बाल्यो। लाठी बोकेर निस्किएका प्रदर्शनकारी र हस्तक्षेपमा निस्किएको प्रहरी बीच झडप नै भयो। सिराहाको मिर्चैया र गोलबजारलाई केन्द्र बनाएर जनमत पार्टीले विरोधका नाममा आइतबारदेखि उपद्रव नै मच्चाएको छ। सोमबार 16वटा सवारी साधन तोडफोड र एक ट्रकमा आगजनी नै गरेको थियो। बस्नु तपाईँ पुलिस कोही आएको छैन अहिलेसम्म। पुलिस कोही आएको छैन। आयो पुलिस गाडीमा पुरै आगो बोलिरहेछ त यार। स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ भने सिराहाका 6 राजनैतिक दलले विज्ञप्ति जारी गर्दै पक्राउ गरेकालाई रिहाई, बन्द हडताल फिर्ता तथा प्रशासनद्वारा लगाइएको निषेधाज्ञा फिर्ता लिई शान्तिपूर्ण रूपमा निकास खोजी जनजीवन सहज बनाउन माग गरेका छन्। तर जनमत पार्टी र प्रशासन मुठभेड रोकिएको छैन, जसले सर्वसाधारण जनता मारमा परेका छन्। यो विषयमा पार्टीका अध्यक्ष सीके राउतले किसानका मुद्दा सम्बोधन गर्न यो भन्दा अर्को विकल्प नरहेको भन्दै आन्दोलन थप चर्किने बताउँछन्। अब सरकारले अरू कुनै विकल्प नै बाँकी राखेन। सिराहाको ओर्ही गाउँपालिकामा जुन घटना भयो त्यसमा चाहिँ प्रशासनले निकै नै ठुलो दम देखायो। किसानहरूले खासै कुनै ठुलो कुरा गरेको थिएन, तर तुरुन्तै चाहिँ 4 जनामाथि मुद्दा लगाइदिए, पक्राउ गरे, हिरासतमा लिए अनि गाउँभरि डुल्दै जनतालाई त्रसित बनाउने काम पनि गरे। किसानको माग राष्ट्रिय माग भएको हुनाले यसलाई चाहिँ मन्त्री परिषदबाटै वार्ता टोली बनाएर यसलाई समाधान गरिनु पर्दछ। आखिर कसरी भयो आन्दोलनको सुरुवात? सिराहाको औरीह गाउँपालिकाले किसानलाई नै वितरण गर्ने गहुँको बिउ गोदाममा राखेको थियो। किसानका लागि 650 बोरा बिउ खरिद गरिएकोमा पुस 5 गते 40 किलोका दरले 325 बोरा वितरण गरियो। तर बाँकी रहेको 325 बोरा बिउ वितरणमा ढिलाइ गरेको र रातिको समयमा गाउँपालिका अध्यक्षले आफन्तीलाई वितरण गरेको भन्दै पुस 6 गते वितरण गर्न तयार गरिएको बिउमा स्थानीय युवाको उक्साहटले किसानले लुटपाट नै मच्चाएका थिए। गाउँपालिका समेत तोडफोड गरेपछि स्थानीय 4 जनालाई आपराधिक उपद्रवको मुद्दामा प्रहरीले पक्राउ गर्यो, जसकै विरोधमा सिराहाबाट सुरु भएको आन्दोलन अहिले अन्य जिल्लामा पनि विस्तारित हुँदैछ। अब यस्तो सत्तामा बाँच्नुभन्दा त जनताले केही त्याग र बलिदानी देखाएर यस्ता सत्ताधारीहरूलाई फाल्नु, यस्ता भ्रष्ट सत्ताले फाल्नु नै श्रेष्ठकर हुन्छ। त्यो अलिकति बलिदानी नदिएर त यहाँ के उपलब्धि हुन्छ र? त्यसलाई चाहिँ फाल्नेका लागि नै जनता लाग्नुपर्छ र लागेका छन्। त्यसको लागि अलिकति बलिदान दिनु पर्यो पनि हामी पछि हट्दैनौँ र जनता पनि पछि हट्दै छैन। तराई आन्दोलनलाई जग बनाएका उपेन्द्र यादवको पार्टी, महन्त ठाकुर र राजेन्द्र महतोको पार्टी मधेस आन्दोलनबाटै राष्ट्रिय राजनीतिमा उठेका हुन्। तराईलाई केन्द्रित बनाएर उदाउन खोजेको सीके राउत नेतृत्वको जनमत पार्टी पनि तराई आन्दोलन चर्काएर राष्ट्रिय राजनीतिमा पकड जमाउन खोजिरहेको छ। यसकै नाममा जनकारबाही भन्दै पछिल्लो समय यस्ता गतिविधिलाई जनमत पार्टीले प्रश्रय दिइरहेको छ, जसका लागि जनताले दुःख पाउनु परे पनि आफू पछि नहट्ने यसका नेतृत्वकर्ता सीके राउतले बताउँदै आएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको तेस्रो दिन आज सामान्य अङ्कको गिरावट आएको छ। आज नेप्से 2.66 अङ्कले घटेर 2518.99 बिन्दुमा पुगेको हो।
त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज 3 अर्ब 12 करोड 55 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज एउटा कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्यमा उच्च वृद्धि हुने कम्पनीमा भोटेकोशी जलविद्युत कम्पनी रहेको छ। यो कम्पनीको शेयर मूल्यमा आज सर्किट लेभलमा बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमित बढ्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध लगाइएको छ। मंगलबार दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ग्रेडेड रेस्पोन्स एक्सन प्लान लागू गरिएको जानकारी गराएका हुन्। यो सँगै दिल्लीमा येलो अलर्ट जारी गरिएको छ। येलो अलर्ट लागू भएपछि दिल्लीका सबै शैक्षिक संस्था बन्द गरिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै विवाह समारोह र दाह संस्कारमा 20 जना भन्दा बढी भेला हुन पाउने छैनन् भने 50% क्षमतामा मात्रै दिल्लीका मेट्रो र बस सेवा सञ्चालन गर्नुपर्नेछ। यसबाहेक सिनेमा हल, पार्टी प्यालेस र मनोरञ्जन केन्द्र समेत बन्द गरिनेछ। 50% क्षमतामा बिहान 8 बजेदेखि राति 10 बजेसम्म रेस्टुरेन्ट सञ्चालन गर्न पाइनेछ। अटो, ई रिक्सा, ट्याक्सीमा 2 जनाले मात्रै यात्रा गर्न पाउने लगायतका नियम लागू हुनेछन्। हालसम्म भारतका 21 राज्यमा ओमिक्रोन भेरिएन्ट फैलिएको छ। ओमिक्रोनका संक्रमित मध्ये सबैभन्दा धेरै महाराष्ट्र र दिल्लीमा छन्। अब खेलकुद समाचार। नेपालले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कप अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। बङ्गलादेशको ढाकामा आज उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपाल च्याम्पियन बनेको हो। साबिक विजेता समेत रहेको नेपालले पहिलो सेट 25-24 ले जितेको थियो। दोस्रो सेटमा उज्बेकिस्तान 25-24 ले विजयी भयो। तेस्रो सेट नेपालले 25-15 ले जित्यो। चौथो सेट उज्बेकिस्तानले 25-22 ले जित्दै खेल 2-2 को अवस्थामा पुर्यायो। त्यसपछि पाँचौं सेटमा नेपालले 15-10 ले आफ्नो बनाउँदै उपाधि रक्षा गरेको हो। यसैबीच पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले च्याम्पियनसिप आयोजनाको जिम्मेवारी पाएको जनाएको छ। च्याम्पियनसिप सन् 2022 मा आयोजना हुनेछ। नेपाली क्रिकेटका मुख्य प्रशिक्षक पुबुदु दासानायके नेपाल आइपुगेका छन्। क्यानको मङ्सिर 25 गतेको बोर्ड बैठकले मुख्य प्रशिक्षकको रूपमा दासानायकलाई अनुमोदन गरेपछि दासानायकले पुनः नेपाली टोली सम्हाल्ने जिम्मेवारी पाएका हुन्। खेलाडी र क्यानबीचको समस्या उत्कर्षमा पुगेका बेला नेपाली टोली सम्हाल्न आएका दासानायकेले कस्तो भूमिका निर्वाह गर्लान् त? एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरेका नेपाली क्रिकेटका मुख्य प्रशिक्षक पुबुदु दासानायके नेपाल आइपुगेका छन्। यसअघि पनि नेपाली टोलीलाई प्रशिक्षण गराएका मुख्य प्रशिक्षक दासानायके मंगलबार नेपाल आइपुगेका हुन्। विमानस्थलमा दासानायकेलाई क्यानका क्रिकेट म्यानेजर विनोद दासले स्वागत गरे। क्यानको मङ्सिर 25 गतेको बोर्ड बैठकले मुख्य प्रशिक्षकको रूपमा दासानायकेलाई अनुमोदन गरेपछि दासानायकेले पुनः नेपाली टोली सम्हाल्ने जिम्मेवारी पाएका हुन्। मंगलबार विमानस्थलमा ओर्लिएपछि सञ्चारकर्मीसँग बोल्दै प्रशिक्षक दासानायकेले पुनः नेपाली टोलीको जिम्मेवारी पाएकोमा खुशी व्यक्त गरे। साथै नेपालको चुनौती सामना गर्न आफू तयार रहेको पनि बताए। पहिले नेपाली टोली सम्हाल्दा र अहिले सम्हाल्दा फरक हुने भन्दै प्रशिक्षक दासानायकेले नेपाली क्रिकेट नयाँ उचाइमा पुर्याउने जिम्मेवार थपिएको बताए। Very happy to be back again and looking forward for the challenge. प्रशिक्षक दासानायकेले हाल नेपाली टोलीमा खेलाडी र क्यानबीचको समस्या संसारका सबैजसो देशमा हुने गरेको र नेपालको समस्या सामान्य भएको भन्दै बन्द कोठाभित्र रहेर छलफल गरेको खण्डमा समाधान हुने विश्वास व्यक्त गरे। प्रशिक्षक दासानायकेले क्रिकेट अगाडि बढाउनका लागि खेलाडी र क्यानले सहयोग गर्ने विश्वास पनि व्यक्त गरे। What needs to be done, I don't see an issue, and I think that all the players will help me and help everyone, in the management to move forward as a team. And I think the biggest thing is all about Nepal national team and national cricket. So
it's not about any individual. So I think when we move in that direction, I think everything will be solved. प्रशिक्षक दासा नायकेले यसअघि सन् 2011 देखि 2015सम्म नेपाली टोली सम्हालिसकेका छन्। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014मा आइसिसी T20 विश्वकप खेलेको थियो। सोही हिसाबले दासा नायकेलाई नेपालको एक सफल क्रिकेट प्रशिक्षकको रूपमा लिइन्छ। पूर्व मुख्य प्रशिक्षक डेभ वाटमोरले ओमान भ्रमणका क्रममा उतैबाट राजीनामा दिएपछि नेपाली टिम मुख्य प्रशिक्षक विहीन रहेको थियो। त्यसपछि क्यानले खुला प्रतिस्पर्धाबाट दासा नायकेलाई प्रशिक्षकको रूपमा नियुक्त गरेको हो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। माओवादीको बन्द सत्रमा पेश भएको राजनीतिक प्रतिवेदनमाथि सामूहिक छलफल सम्पन्न। नयाँ केन्द्रीय कमिटी समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने स्थायी कमिटीको निर्णय। एकीकृत समाजवादी र नेकपा जनवादी बीच पार्टी एकता। एमालेका इमान्दार नेता कार्यकर्ता पनि आफ्नो पार्टीमा आउन चाहेको माधव नेपालको दाबी। जनमत पार्टी आगजानीमा उत्रिएपछि सिराहामा निषेधाज्ञा। किसानको मुक्तिका लागि आन्दोलन गरिएको अध्यक्ष राउतको भनाई। द्वन्द्व नियन्त्रण गर्न सर्लाहीमा पनि लगाइयो निषेधाज्ञा। भारतमा ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिँदै दिल्लीमा येलो अलर्ट जारी भएसँगै सम्पूर्ण शैक्षिक संस्था बन्द। विभिन्न राज्यमा थप प्रतिबन्ध लागू। र एसियन सिनियर सेन्टर जोन महिला भलिबलको उपाधि नेपाललाई। उज्बेकिस्तान 3-2 को सेटमा पराजित। पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।